मानिसहरूले आफ्नो ध्येय र लक्ष्य चिन्न नसकेर यसरी अल्मलिएका हुन्छन् कि कहाँ जाने, कुन दिशामा लाग्ने, कसरी लाग्ने भन्नेमा नै आफूलाई अगाडि बढाउन सकेका हुँदैनन्। यसैको कारण मानिस विभिन्न विचार, उद्देश्य र लगनमा खण्डित हुन पुगेको हुन्छ। एक किसिमले भन्ने हो भने हेर्दा सग्लो, पूर्ण जस्तो लागे पनि यसरी चिराचिरामा विभाजित भएको हुन्छ कि अधिकांशले त्यसलाई बुझ्ने प्रयत्नै गरेको हुँदैन जीवनभर। थोरै भाग्यमानी हुन्छन् जसले समयमै त्यसलाई बुझ्न चेष्टा गरेर अपूर्णतामा नअटाएर बिउजन प्रयत्न गर्छन्। खण्डित अवस्था भए पनि सांसारिक सुख, भोग, धन, दौलतको उपलब्धताले सम्झिन सक्छन् कि तिनै चिजको प्राप्तिभन्दा अर्को पूर्णता के हुन सक्छ। यसैको लागि त मानिसले मर्हत्य गरिरहेका हुन्छन् भन्ने भ्रमले उसलाई अझ अँध्यारोमा पुर्याउँछ। त्यसैमा दिन रात दलिएको दलिए, जोतिएको जोतिए नै हुन्छ। एउटाले गर्दा अर्को, अर्कोले गर्दा झन अर्को, गर्दा गर्दै सबैतिर भ्रमै भ्रम सिर्जना हुन पुग्छ। आखिर संसारको स्वभाव पनि त यही हो। यद्यपि मानिस बहुआयामिक प्रवृत्तिको हुन्छ। हामी कहाँनिर भुल गर्छौँ भने उसका अनेक आयामहरूमध्ये आफूले जानेको कुनै एक पक्षलाई लिएर उसको विश्लेषण र मूल्याङ्कन गर्न खोज्छौँ। साथै अन्य आयामहरूलाई थाहा पाए पनि नपाए जस्तो वा भनौँ इन्कारै गरिदिन्छौँ। मानिस प्रायश मस्तिष्क र हृदयबाट अभिप्रेरित भई जीवन पथमा अगाडि बढेको हुन्छ। मस्तिष्कलाई स्वीकार गर्ने बानी परेकोले हृदयको भाव पक्ष, दया, माया, करुणा, अहिंसा जस्ता गुणग्राह्यतालाई बुझ्न सकिरहेको हुँदैन। उपयुक्त त के हुन्थ्यो भने मस्तिष्क र हृदय पक्ष दुवैलाई स्थान दिएर त्यसभन्दा पनि माथि आत्मपक्षलाई ग्रहण गर्न अगाडि बढ्ने। त्यसमा सत्कर्मको चमत्कार होस् अनि न जीवन फुल्छ चाहे जस्तो गरे, तर कहाँ हुन्छ सोचे जस्तो। मस्तिष्कमा तर्क, शङ्का, अहमताले स्थान ओगटिरहेको हुनाले मस्तिष्कमा करुणा, कोमल, सौन्दर्यपूर्ण अवस्थाको सूत्रपात हुनै सक्दैन। कहाँ मनोहारी फुलको सुवास पाउनु त्यस्तो मस्तिष्क निर्देशित व्यक्तिहरूमा। त्यस्तो मानिसमा मधुरता, समरसता, मित्रता, आत्मीयताको अभाव सबैभन्दा बढी खड्किन्छ। भला उनीहरूमा पद, प्रतिष्ठा, धन, सम्पत्ति, प्रशस्त किन नहोस्, तर उनीहरू आफूमा भएको शुष्कतालाई, अभावलाई, कमीलाई खुट्याउनै सक्दैनन्। जीवन काव्यात्मक, गेयात्मक र माधुर्यपूर्ण हुँदैन उनीहरूको। सपाट मरुभूमि तुल्य हुन्छ त्यस्तो व्यक्तिको जीवन। जहाँ उमङ्ग छैन, रस छैन, मनोहारिता छैन, सौन्दर्य छैन, त्यस्तो जीवन कति कठोर, कति सङ्कीर्ण र लघुताले भरिएको होला अनुमान गर्न गाह्रो पर्दैन। सृष्टिमा त्यस्तो व्यक्ति जड पदार्थ र प्रकृतिलाई मात्र देख्न पुग्छन्। त्यसभित्रको सूक्ष्मतामा अणु र परमाणु भन्दा पनि अझ सूक्ष्म तत्त्वलाई हेर्न भ्याएकै हुँदैन। आत्मतत्त्वलाई निहाल्नै सकेको हुँदैन, परमात्मा तत्त्वलाई जान्नै सकेको हुँदैन। आफूलाई उसले वास्तवमा हेर्नै भ्याएको हुँदैन। आफूलाई हाड, छाला, मज्जा, मासुको थुप्रो मात्र सम्झिरहेको हुनसक्छ। बत्ती मुनिको अँध्यारो भने चाहिँ त्यहाँ त्यस्तै परिस्थिति बन्न पुगेको हुन्छ। यो कसको दोष? यसबाट पन्छिन जे भने पनि हुन्छ, जसमाथि दोष थोपरे पनि हुन्छ। राज्य, परिस्थिति, वातावरण, शिक्षा, सङ्गत, आधुनिकता, मैले भने नि जसले जसलाई दोष दिए पनि हुन्छ। यथार्थता यस्तो हो तापनि भन्नै पर्ने हुन्छ कि आज हामीले उन्नति, प्रगति र उत्थानको नाउँमा मात्र बाह्य शिक्षालाई, बाह्य ज्ञानलाई जति महत्त्व दियौँ र भौतिकताको प्राप्तिमा जोड तोडले लाग्न सिकायौँ, मानौँ पद, प्रतिष्ठा, धन, सम्पत्तिको प्राप्ति बाहेक अरू केही छैन, केही होइन भने चाहिँ यसरी प्रतिस्पर्धा रूपी भेलमा घचिटिदियौँ, बिचरा के गरौँ। यसैलाई सबै हो, जीवनको पूर्णता नै यही हो भन्ने सम्झे र समाजको सम्पूर्ण संरचना, व्यवस्थापन त्यस्तै बन्न पुग्यो। एकपछि अर्को महत्त्वाकांक्षा, कामना, प्राप्ति, इच्छा यसरी बढ्दै जाने परिस्थिति नै जीवनको गूढता हो भन्ने भानको सृजना भयो। त्यसमा पूर्ण विराम लाग्ने कुरा त टाढाको विषय भयो। अर्धविरामसम्मको पनि केही चेत ल्याउन सके जीवनको पूर्णताको झलकको आभासको सम्भावना रहन सक्थ्यो कि भन्ने लाग्छ। मानिसको पूर्णता शारीरिक वर्चस्वले मात्र हुने भए त केही थिएन, तर पूर्णताको मार्गको कुरा गर्दा मानसिक वर्चस्व, बौद्धिक वर्चस्व र आध्यात्मिक वर्चस्वको पनि त्यत्तिकै योगदान रहनुपर्ने हुन्छ, जसलाई नकार्नुको अर्थ हुन्छ जीवनप्रतिको बुझाइमा नितान्त कमी। एकछिन सम्झौँ त, जीवनको कति भाग जीवनको पूर्णता खोज्नेपट्टि लगायौँ।
अधिकांशको जीवनको धेरैजसो समय जीवनको खण्डित सत्यमा नै बितेको महसुस हुन्छ। अतीतको समयको कुरा छोडिदिउँ, अहिलेका मानिसकै कुरा गर्ने हो भने स्कुले जीवन, कलेजको जीवन, विश्वविद्यालयको जीवन गर्दा गर्दै 25 वर्ष जतिको उर्वर समय भौतिकताको परिप्राप्ति, जड पदार्थको शिक्षा आर्जन गर्नुमा नै बितेको होइन र? जब जड वस्तु, पदार्थ र बाह्य ज्ञानको कुरामा अभ्यस्त हुन्छौँ, त्यतिखेर आत्मिक विषय त काम नपाएका बुढाबुढी, सेवानिवृत्त वा केही नपाएपछि ध्यान दिने विषय हो कि भन्ने सम्झनीहरूकै बोलाबाला हुनु कुनै अनौठो कुरा नै भएन। किनभने राज्यको नीति, शिक्षा पद्धति, चासो र आवश्यकता नै त्यसैलाई बनाइयो। कहिलेकाहीँ मलाई भित्रभित्रै हाँसो उठ्छ कि यस परिस्थितिमा नैतिक, इमान्दार, सत्यनिष्ठ, चरित्रवान, गुणी, अध्यात्मवादी व्यक्तिहरू भएनन् भनेर गुनासो गर्नुको के औचित्य? आजको समाजले चाहेको कहाँ त्यस्ता व्यक्तिहरू हुन् र? सफल हुने व्यक्ति भए पुग्छ। असलको खोजी कसैले गर्न खोजे जस्तो पटक्कै लाग्दैन। तपाईँ पनि त्यस्तै महसुस गर्नुहुन्न यत्र तत्रको परिवेश बुझिसकेपछि? धन्य हुन् ती व्यक्तिहरू जो विपरीत परिस्थितिमा पनि, वातावरण प्रतिकूल रहँदै पनि पूर्णताको बाटोमा लाग्न सके, सम्भव तुलाए र अनेकौं दुर्दान्त परिस्थितिको माझ पनि थिपधिपे बत्ती नै सही समाज, राष्ट्र र विश्वमा मानिसलाई जीवनको पूर्णताको रहस्य केही नै भए पनि बुझाउन सकिन्छ कि पनि आफ्नो समय, परिश्रम र अमूल्य जीवन उत्सर्गित गरिरहेका छन्। सबैको आफ्नो आफ्नो अलग बाटो होला, तौर तरिका होला। त्यसो भए पनि तिनलाई नमन छ, वन्दना छ। कमसेकम जीवनको पूर्णताको पहिचानको लागि केही न केही गरिरहेका छन्। त्यस्तै सृजनशील, ऊर्जावान, सामाजिक वास्तुकार, आध्यात्मिक व्यक्तित्व, सुधारक, सकारात्मक चिन्तकहरूको कारणले नै अझै मानिसहरूमा आशा हराइसकेको छैन। जीवनलाई ऊर्जामय, काव्यमय, उपकारमय र सेवामय तुल्याउन जसले सक्छ उसले बाँच्नुको सार्थकतालाई यसरी हासिल गर्दछ कि मानव यो जीवन नै उसलाई पुगेन। 24 घण्टे रात दिनको समयले पनि चाहे जति काम गर्न भ्याइएन। अझै गर्नु छ, धेरै गर्नु छ। यस्तो सक्रियता, यस्तो कर्मशीलता, यस्तो रचनात्मकता सबैमा आइदिए कस्तो हुन्थ्यो? यो सम्भव छ यदि कर्मयोगी बन्नेतर्फ मानिसले ध्यान दिने हो भने। कर्मी त धेरै छन् हर युगमा, कर्मयोगीको अभाव हुन्छ। हिजो यस्तै थियो, आज यस्तै छ, भोलि पनि त्यस्तै हुन्छ। जीवन जसो तसो चलाउने त धेरै छन्। योजक व्यक्तिको खडेरी परेको छ यत्र तत्र सबैतिर। चेतनाको स्तर बढाउन आवश्यक साधना गर्ने हो भने यो पनि असम्भव चाहिँ छैन। मात्र ध्येय, लक्ष्य, सत्सङ्कल्पले अभिप्रेरित भएको हुनुपर्छ, न कि स्वार्थले। यसका लागि भावनामा बहेर पनि पुग्दैन। उद्देश्य र कार्यक्रमका साथ नित्य अगाडि बढ्ने हो, अग्रगामी बन्ने हो भने साध्यको प्राप्ति सहज छ, गाह्रो पटक्कै छैन। मात्र उठे, जागे र बढे पुग्छ। मानिस न मस्तिष्क मात्रै हो न हृदय मात्रै। मस्तिष्कको साथ मात्रले त तर्क वितर्क जन्मन्छ, हुनसक्छ गणितीय सूत्र जन्मन्छ, विज्ञान जन्मन्छ। त्यतिले त जीवन रुखो र सुक्खा हुन्छ। हृदयको भावको पछाडि उभिँदा कोमलता जन्मन्छ, कविता जन्मन्छ, साहित्य जन्मन्छ, रचना र सृजना जन्मिन्छ। यी दुईभन्दा बाहिर निस्कन सके साँचो धर्मको जन्म हुन्छ। यस्तो धर्म जहाँ परम्पराले आत्मसात गरिरहेको रीतिरिवाज, चालचलन, कर्मकाण्ड, रूढीबुढी, संस्कृति विकृतिप्रति जिज्ञासा, प्रश्न प्रतिप्रश्न भित्र गर्दै त्यसको यथार्थ रूप, शाश्वत स्वरूपको पहिचान गर्न समर्थ भई धर्मको साँचो परिदर्शन गराउने समर्थता राख्न सकियोस्। धर्मलाई हिजो आज यस्तो तुलाइएको छ कि जे जति कूडा कङ्कट समाजमा विद्यमान छन् मानौ ती सबै धर्मकै उपज हुन्। त्यति मात्रै कहाँ हो र? धर्मको नाउँमा जे गर्न पनि छुट छ समर्थवानहरूलाई। नानाभाँती विकृति, दुष्कृति सबैलाई धर्मसँग नाता साइनो गाँसेको जताततै देखिन्छ। धर्म कहाँ त्यो हो र? धर्मले त मानिसलाई यस्तो जीवनशैलीप्रति आकर्षित गर्नुपर्छ जसको सहाराले व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्व यस्तो सुन्दर स्थल जहाँ सत्यप्रति आम जनताको निष्ठा होस्, इमान्दारी, सच्चरित्रता, दया, माया, करुणा, अहिंसा, सद्भाव, आत्मीयता, अनुशासन, आदर, सत्कार, मर्यादामा सबैलाई लालायित तुल्याइदियोस् हुनुपर्ने हो। यी असल गुणहरू धर्मको नाउँमा जबसम्म आफ्नो आचरणमा ल्याउन सक्दैनौ भने धर्मको देखावटी ढोङ गरेर
आफ्नो धन्दा चलाउन मात्र प्रयासरत छौँ भनी सम्झिदिए हुन्छ। त्यस्तो धर्मले कसैको निहित स्वार्थ सिद्धि होला तर समष्टिको हित गर्न असमर्थ हुन्छ। यस्तो विकृत स्वरूपको धर्मले त धर्मान्धतालाई बढाउँछ, अन्धविश्वासलाई बढाउँछ, रूढीबुढीलाई बढाउँछ, अन्तत्वगत्वा अन्धकारलाई निम्ताउँछ, अज्ञानतालाई बढाउँछ। धर्मको रक्षा गरियो भने नै धर्मले व्यक्तिको रक्षा गर्छ। उदाहरणको लागि सत्य धर्म हो। सत्यको प्रतिष्ठा जीवनमा गर्न सकियो भने त्यसले असत्यको बाटोबाट लज्जित हुनु पर्दैन भनिएको हो। धर्म भनेको यहाँ कर्मकाण्डलाई भन्न खोजिएको पटक्कै छैन। परम्पराको नाउँमा चल्ने संस्कृति र विकृतिलाई पनि भनिएको होइन। अहिंसा, दया, माया, करुणा जस्ता जे जति सद्गुणहरू छन् तिनको अनुसरण गरियो भने त्यस विपरीतका अपगुणहरूबाट जीवन बर्बाद हुँदैन भन्ने मूल सिद्धान्त नै धर्मको वास्तविक स्वरूप हो। हामीले धर्मलाई यस रूपमा कति आत्मसात गर्न सकेका छौँ? सबैले निहाल्नु पर्ने अवस्था संसारमै देखिएको छ। धर्मको नाउँमा हुने अनेक किसिमका विकृति र विसङ्गति कसरी धर्मसँग जोडिन गयो, यो दुःखद छ। धर्मलाई त्यसबाट माथि उठाउन सकियो भने बल्ल धर्मको नाउँमा विश्वमा अशान्ति, हत्या, मारकाट हुने छैन। यो जटिल तर नगरी नहुने, नसोची नहुने विषय छ। यो कुनै एक जनाको वा कुनै एक देशको समस्या होइन। म त भन्छु विश्वकै लागि चुनौती बनेको छ। सबैको अथक प्रयासको सुरुवात यसतर्फ जति सक्दो चाँडो भयो त्यति नै विनाशबाट विश्वलाई जोगाउन सकिने हुन्छ। यसका लागि घरबार त्यागेका साधु सन्त महात्माको आवश्यकता पर्छ भनेर छोडिदिउँ भने कहिले पनि न व्यक्ति, न परिवार, न समाज, न राष्ट्र, न विश्व कसैलाई पनि विकृति मुक्त तुल्याउन सक्ने छैनौँ। बाह्य आभूषण, जटा, तिलक, गेरुवा वस्त्र वा व्रत उपासनाले कोही साधु हुने होइन। यसको लागि घर परिवार छोड्नुपर्छ वा घर परिवार बाधक छ होइन। त्यसलाई कसरी साधक बनाउन सकिन्छ त्यसप्रति निष्ठावान हुने हो भने असल व्यक्तिहरू घर घरमा हुनेछन्, बस्ती बस्तीमा हुनेछन्। सम्झौँ त्यस्तो अवस्था आएको घडी कस्तो होला, कति सुखपूर्ण, शान्तिपूर्ण र आनन्ददायक हुन्छ होला। जुन दिन मानिसमा सत्यको प्रतीति हुन्छ त्यसै दिनदेखि नै ऊ सन्त बन्न पुग्छ, महात्मा बन्न पुग्छ। बाह्य आवरण जस्तो होस् त्यसको के अर्थ? मानिसले गल्ती गरिरहेको छ कि ऊ त्यही बाह्य आवरणलाई पर्खेर धेरै समयदेखि प्रतीक्षारत रह्यो, बाहिरपट्टि खोजेर बस्यो, आफूलाई हेर्नेतर्फ कहिल्यै ध्यान दिएन। सबैभन्दा ठुलो भुल यहीँनिर भयो र यो भुल अहिलेको होइन, युगौँ युगदेखिको महाभुल हो। अब हामी त्यसबाट बाहिर उत्रिन सक्नुपर्छ। तयार अरू होइन, आफै हुनु जरुरी छ। सन्तत्व रूपान्तरणको परिप्राप्ति हो। सन्तत्व द्रष्टाको अनुभूति हो। सन्त, साधु, महात्मा, धर्मात्मा शब्दमा त्यति विधि भिन्नता छैन। सबै सम्बोधनहरूले महान आत्मा, महान विचार, महान कर्म गर्नेहरूलाई बुझाउनु पर्ने हो। तर त्यसो भइरहेको छैन कतिपय अर्थमा। उनीहरूको कर्मको कारण अधिकारत्व स्वतः प्रभावित भएको हुन्छ, सुपात्रता बनिसकेको हुन्छ। त्यस्ता अधिकारी व्यक्तिहरूको आचरण र कर्म गराइबाट समाजमा धेरै परिवर्तनहरू देखिन थाल्छन्। विश्वलाई उनीहरू धेरै दिन दिन समर्थ हुन्छन् यदि मानिसले यस्ता व्यक्तिहरूको विचार, धारणा र चिन्तनलाई बुझे भने। त्यति मात्र होइन, उनीहरूले जीवनमा जितै जित प्राप्त गर्न सक्छन्। यस्तो पनि सम्भव छ भन्ने नलाग्ने होइन। हारै हारबाट वाक्क व्याक्क भएकाहरूको जमातमा तर हारमा पनि जितको अनुभूति हुने गजबको ज्ञान पाइन्छ। यस मार्गको अनुगामी भएपछि यही त छ ज्ञानको चमत्कार।